नेपालका चर्चित गजलकार राजेन्द्र थापाले उहिले लेखेका थिए, सूर्य पनि अस्ताउन मात्रै आउँछन् हाम्रो पश्चिममा, भाग्य पनि आउँदा आउँदै थाकिसक्छन् हाम्रो पश्चिममा। सशस्त्र द्वन्द्वका बेला नेपाली सेनाको दिपायल स्थित सुदूरपश्चिम पृतनाका पृतनापति समेत रहेका स्रष्टा थापाले यहाँ व्याप्त गरिबी, अशिक्षा, अभाव र पीडालाई उपरोक्त सृजना मार्फत सार्वजनिक गरिदिएका थिए। 2061 सालमा द्वन्द्व उत्कर्षमा पुगेको त्यो बेला उनले रचना गरेको यो रचनामा भनिएको जस्तै अवस्था अहिले भने हट्दै गएको छ। सुदूरपश्चिमकै पहाडी जिल्ला बैतडीको पञ्चेश्वर गाउँपालिका त्यसैको एउटा गतिलो उदाहरण हो। सुदूरको पनि भारतसँग जोडिएको विकट भूभागमा अवस्थित बैतडीको तल्लो सोराड क्षेत्र अन्तर्गत पर्ने पञ्चेश्वरमा पछिल्ला 3.5 वर्ष यता भएका विकास निर्माणका कामले पुराना उक्ति र मिथकहरूलाई बिर्साइदिएको छ। सडक यातायातको अभावमा कुनै बेला आफ्नै जिल्लाको सदरमुकाम जान पनि नेपाली पहिचान ढाका टोपी खल्तीमा लुकाएर भारतीय मार्ग प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका यहाँका बासिन्दा अहिले भने एउटाबाट अर्को गाउँमा जान पनि सरर मोटरमा गुड्ने गरेका छन्। छोटो समयमै यो पालिकाका झण्डै सबै बस्तीलाई सडकले छोइसकेको छ। सडक सञ्जालको यस्तो विस्तारले स्थानीयका दुःख, कष्ट र पीडाका पहाडहरूमा मलम लागेको छ। सीमा पारीका कतिपय भारतीय बस्तीहरूलाई भने अझै सडकले जोडिसकेको छैन, तर महाकालीकै तीर विनायकसम्म पुगेको नेपाली सडकले पञ्चेश्वरका बासिन्दाको मोटर चढ्ने सपना मात्रै पूरा गरिदिएको छैन, भारतमाथिको दशकौंदेखिको परनिर्भरता पनि घटेको छ। अहिले भारतीय नागरिक नेपाली बस्तीमा धुलो उडाउँदै गुडिरहेका गाडीहरूलाई एक तमासले हेर्छन् र जिब्रो टोक्छन्। इन्डियातिर बाटो कहाँ पुग्यो? त्यो माथि छ सर, अलि टाइम लाग्छ त्यहाँ। हाम्रो 2-3 वर्ष भयो नि यो पुग्यो त। धेरै पहिलाको र अहिलेकोमा के फरक भयो त? धेरै फरक विकास भएको छ सर। आउन जान मान्छेमा कति आइमाईहरू पनि अहिले त दाउरा घाँस सब माथि ट्र्याक्टरमा बोकेर यस्तो उस्तो हिसाबले लग्छन् सर। म कल्पना पनि गर्दैनथेँ कि कहिले म अब बुढो भइसकेँ अनि सडक आउँदा र म जाउँला भन्ने मलाई कल्पना थिएन। तर जबदेखि स्थानीय सरकार आएदेखि त्यो स्थानीय सरकारको पहलमा भएको छ सबै। अहिले मैले नै आफै बाइक किनेर अब मेरो लागि यातायात सामान्य कुरा भइसकेको छ। त्यसैले यो सडक पनि एउटा विकासका पूर्वाधारमध्ये सबभन्दा 1 नम्बरमा रहेछ र हाम्रो लागि। पहिलेको तुलनामा अहिलेको दाँजोमा त लगभग 75% विकास भइसकेको छ। पहिलो हामी सुरुमा हामी हिँडेर कति टाढा टाढासम्म पुग्थ्यौँ, अहिले घर घरमा यहाँ चाहिने अब गाउँ गाउँमा रोड पुगाइसकेको छ। हाम्रो यहाँका अध्यक्ष श्री गौरव बहादुर चन्दजीको अथक प्रयासले उहाँलाई हामी कहिल्यै पनि बिर्सनेवाला छैनौँ। 2062-63 सालको दोस्रो जनआन्दोलन र त्यसको जगमा खडा भएको लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि स्थानीय बासिन्दाका आधारभूत आवश्यकता सम्बोधन हुन थालेका छन्। राज्यको पुनर्संरचनापछि गठन भएका स्थानीय तहहरूले विकास निर्माणको कामलाई तीव्रता दिएका छन्। पञ्चेश्वरमा फैलिदो सडक सञ्जाललाई त्यसैको एउटा नमुना मान्न सकिन्छ। विकासको पूर्वाधारको मुख्य मेरुदण्डको रूपमा रहेको यातायात छ, सडक छ। यसले 75% जति हाम्रो यहाँको जनताहरूमा नेपाल राज्यप्रति र नेपालमा पनि यस्तो सामान चिजवस्तुहरू उत्पादन हुँदो रहेछ, हामीले पनि यहाँ पाउँदा रहेछौँ, तर यहाँ सेवा सुविधाहरू नभएर नै हामीले अर्काको भर पर्नु रहेको छ भन्ने कुरा बल्ल अलिकति केही महसुस भएको जस्तो भएको छ।
यो सपनामा मात्रै सोचेका थियौँ। पाटन पञ्चायत सडक लगायतका कुराहरू 50 हाम्रो बाजेको पालादेखि नै यो सडक आउँछ भन्ने हल्ला मात्रै सुनिन्थ्यो, तर सडक कहिले हो कहिले आउँथेन। तर विकास हुँदाखेरि टाइम नलाग्ने रहेछ कि। स्थानीय तहको निर्वाचनपछि पालिकाको नेतृत्वमा आएका थिए पूर्व प्राचार्य समेत रहेका शिक्षासेवी गोरख बहादुर चन्द। उनले पार्टीको चुनावी घोषणा पत्रमा उल्लेख भए अनुसारका कामहरूलाई कर्मिक रूपमा अगाडि बढाएका छन्। र यहाँसम्म आइपुग्दाखेरि हामीले जे कुराहरू घोषणा पत्रमा भनेका थियौँ, जे बाचाहरू जनतालाई भनेका थियौँ, त्यसमा नि जस्तो क्षेत्रवाइज चाहिँ त्यो शिक्षाको कुरा होस्, चाहिँ त्यो स्वास्थ्यको कुरा होस्, चाहिँ सडकको कुरा होस्, चाहिँ विद्युतको कुरा होस्, खानेपानीको कुरा होस्, त्यसैमा टेकेर हामी यहाँसम्म आइपुगेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि हामीलाई पनि मतलब आफूले बाचा गरेअनुसार हामीले भनेअनुसारका कुराहरू गर्नु पाउँदा खुसी नै लागेको छ। र जनताहरू पनि अधिकांश, अब 100% त कुनै ठाउँमा हुने कुरा होइन, अधिकांश जनताहरू पनि हाम्रा कामकारहरूबाट, हामीले गरेका विकास निर्माणका कामकारहरूबाट सन्तुष्ट नै छन् भन्ने हामीले महसुस गरेका छौँ। चुनाव हुनु अघिसम्म पञ्चेश्वरमा 6 किलोमिटर मात्रै कच्ची सडक निर्माण भएको थियो। 3.5 वर्षकै अवधिमा झन्डै 150 किलोमिटर सडक बनिसकेको छ। गाउँपालिकाका 72 मध्ये 62 वटा बस्तीमा सडक पुगेको छ। अबका 2 वर्षभित्र सबै बस्तीमा सडक पुर्याउने योजना अन्तर्गत पालिकाले काम गरिरहेको छ। प्रत्येक वडामा सडकको पहुँच गएको छ, प्रत्येक गाउँमा सडकको पहुँच पुगेको छ। हाम्रो गाउँमा साना ठुला गरेर 72 वटा टोलहरू छन्। 72 वटा टोलमध्ये 62-63 वटा टोलमा सडकको पहुँच पुगेको छ। खालि 10-12 वटा टोल मात्रै बाँकी रहेका छन्। त्यो 10-12 वटा टोलमा पनि हामी मतलब 2 वर्षभित्र सडक पुर्याउँछौँ। 2.5 दशक अघिबाट निर्माणाधीन पाटन पञ्चेश्वर सडकले स्थानीय तह चुनावपछि मात्रै गति लिएको हो। पहिलो चरणमा 35 र दोस्रो चरणमा 42 करोड रुपियाँको ठेक्का लागेपछि अहिले निर्माण कम्पनीले उक्त मार्गको स्तर उन्नति र कालो पत्रका लागि धमाधम काम गरिरहेका छन्। महाकाली करिडोरको ट्र्याक खोल्नका लागि पनि यस वर्ष सङ्घीय सरकारले झन्डै 90 करोड बजेट स्वीकृत गरेको छ। उक्त बजेटबाट पञ्चेश्वर गाउँपालिकामा मात्रै 50 किलोमिटर भन्दा बढी ट्र्याक खोलिनेछ। महाकाली करिडोर र पाटन पञ्चेश्वर लगायतका सडकहरू समयमै सम्पन्न हुन सके यहाँका बासिन्दाको दैनिक जीवनमा ठूलो परिवर्तन आउने शङ्का छैन। पाटन पञ्चेश्वर जो सडक पिचको लागि कुरा भएको छ, अहिले 25 किलोमिटर हो तलसम्म पुग्छ र बाँकी ठेक्का पनि यस वर्ष लाग्छ। त्यो पिच तल महाकाली किनारसम्म इन्डियाको बोर्डरसम्म पुगेपछि त्यसले पनि ठुलो परिवर्तन ल्याउँछ। र अर्को ठुलो मतलब चाहिँ कायापलट हुने एउटा प्रोजेक्ट चाहिँ यो महाकाली करिडोरको लागि पनि यस वर्ष 90 करोडको ठेक्का लागेको छ। 114 किलोमिटरको ठेक्का लाग्छ। 114 किलोमिटर मध्ये 58 किलोमिटर बैतडीमा लाग्छ र 58 किलोमिटर मध्ये 50 किलोमिटर मेरो पञ्चेश्वर पालिकामा काटिन्छ। त्यो ठेक्का प्रक्रियामा अगाडि बढेको छ। त्यो पुरा भइसके पनि यहाँका जनताहरूको आर्थिक उसमा ठुलो मतलब चाहिँ एउटा फटको मार्छ भन्ने हामीले विश्वास गरेको छ। महाकाली किनारको यो गाउँपालिका केही वर्ष अघिसम्म पूर्ण रूपमा भारतमाथि निर्भर थियो। महाकाली नदीमा जोखिमपूर्ण रूपमा डुङ्गा तरेर सीमावर्ती बजार लोहाघाट पुग्नु र त्यहाँबाट खाद्यान्न लगायतका घरेयासी सामानहरू ल्याउनु पर्ने बाध्यतामा थिए स्थानीय बासिन्दा। गाउँपालिकाले सडक विस्तार गरेपछि त्यो बाध्यता हटेको छ भने स्वदेशी उत्पादन गाउँमा भित्रिन थालेको छ। यहाँ उत्पादित कृषि उपज तराईका धनगढी र महेन्द्रनगरसम्म पुग्न थालेका छन्। कोरोनाका कारण नेपाल भारत सीमा लामो समयसम्म बन्द हुँदा पञ्चेश्वरबाट भारत जान पूर्ण रूपमा रोक लागे पनि पालिकामा कुनै उपभोग्य वस्तुको अभाव देखिएन। थोरै महँगो भए पनि नेपालबाटै खाद्यान्न लगायत अन्य घरेयासी सामग्रीहरू महाकाली किनारसम्म पुग्दा यहाँका बासिन्दाले आफ्ना दुःखमा स्थानीय सरकार घर घरमा पुगेको अनुभव गरेका थिए। काउली
50 जति भन्दा 35-40 जति त्यस्तो उहाँको रेट छ तलघडीमा। अनि यहाँ चाहिँ अब त्यसमा भाडा प्लस गरेर 2 रुपियाँ जोडेर बेचिन्छ। यहाँ लगभग कौली 58-60 मा पुग्छ भन्दा 50 मतलब बोकेर लग्छन् के अब छिटो मतलब परिवार पनि 1 किलो 2 किलो सब्जी लग्छन्। त्यो चाहिँ लक्ष्य के छ कि गाउँपालिकामा नै गरेर सङ्कलन केन्द्र खोलेर यहाँ चाहिँ बढी सब्जी भयो त्यो पठाउनु, यहाँ चाहिँ नसडाउ कि गाउँपालिकासित जोर आवाज गरेर एउटा ट्र्याक्टर भयो त्यो ट्र्याक्टरमा पठाइदिनु। सडक सञ्जालको क्षेत्रमा मात्र होइन, खानेपानीमा पनि पञ्चेश्वरले राम्रो उपलब्धि हासिल गरेको छ। गाउँपालिकाले ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RVWRMP सँग सम्झौता गरेर 5 वर्षभित्रै सम्पूर्ण बस्तीमा खानेपानीको पहुँच पुर्याउने लक्ष्य राखेको छ। 3.5 वर्ष अघिसम्म पालिकाका 20% घरधुरीमा मात्रै खानेपानीको पहुँच थियो। परियोजना मार्फत अहिले 80% घरधुरीले पिउने पानी पाएका छन्। पहिला धेरै 1-2 घण्टा हिँडेर ल्याउनु पर्थ्यो रे, अहिले त घरै जगमा पनि ल्याउनु पर्दैन, धारामै गएर। पहिलेको भन्दा आजभोलि प्रत्येकको घरमा तरकारी छ। यस पालिकाभित्र साना ठुला गरी 32वटा खानेपानी योजना सम्पन्न भइसकेका छन् भने 6वटा चालु अवस्थामा रहेका छन्। 2 वर्षभित्रै खानेपानीको उपलब्धता 100% मा पुर्याइने लक्ष्य पालिका र साझेदार संस्थाले लिएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले पञ्चेश्वर गाउँपालिकाको साबिकको गाविसहरू छँदै 2063 सालदेखि काम गर्दै आएको हो। अहिलेसम्म यो गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले 38वटा योजनाहरू निर्माणाधीन र सम्पन्न गरेर 38वटा योजनाहरू निर्माण गर्दैछ। अहिलेसम्म 30वटा योजनाहरू 32वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने 6वटा योजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन् र यसो गर्दा हाम्रो 80% भन्दा माथि खानेपानीको पहुँच 80% भन्दा माथि घरधुरीहरूमा पुगेको हुन्छ। स्वास्थ्य क्षेत्रमा पनि कर्मिक रूपमा फड्को मार्दैछ पञ्चेश्वर गाउँपालिका। 5वटा वडामा 2 करोड रुपियाँ भन्दा बढीका प्राथमिक स्वास्थ्य केन्द्रका भवनहरू निर्माण भएका छन्। बाँकी रहेको एउटा वडामा पनि 2 वर्षभित्रै भवन निर्माण गरिनेछ। 15 शैय्याको अस्पताल सञ्चालनका लागि पनि काम भइरहेको छ। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भनेपछि हाम्रो पालिकामा, मेरो पालिकामा 6वटा वडाहरू छन् र 5वटा हाम्रो कार्यकालमा 5वटा वडामा हामीले करोडौँका मतलब 2-2 करोड 2.5 करोडका मतलब स्वास्थ्य ठुल्ठुलो स्वास्थ्य भवनहरू बनेका छौँ र यसपालि 10 शैय्याको अस्पताल आएको छ। हामी सबैको एउटै स्वर, समृद्ध र समुन्नत विकास सहितको पञ्चेश्वरको नारा बोकेर गाउँपालिकाले काम गरिरहेको छ। कृषि क्षेत्रको विकासका लागि पनि 95 रोपनी जग्गा भाडामा लिएर पालिका आफैले नमुना पञ्चेश्वर बहुउद्देश्य पाठशाला सञ्चालनमा ल्याएको छ। गाउँपालिकाको वडा नम्बर 6 रोडी देवल गर्मामा सञ्चालित कृषि पाठशालामा विभिन्न प्रकारका मौसमी तथा बेमौसमी तरकारीको उत्पादन भइरहेको छ। आफ्नै लगानीमा पालिकाले स्थानीय बासिन्दा मार्फत तरकारी र त्यसको बिउ उत्पादन गरेर यहाँको आवश्यकता पूरा गरिरहेको छ। तरकारी उब्जाउँछन्, टमाटर लगाउने तरिका, प्याज लगाउने तरिका, लसुन लगाउने तरिका। अहिले हामीले प्रत्येक टोलमा प्रत्येक व्यक्तिले अनि गाउँमा मतलब तरकारी कसैले पनि किन्दैन है, बेच्छौँ। फाइदा यहाँबाट हामीले नयाँ नयाँ सिस्टमहरू थोपे सिँचाइ टमाटरको कसरी थोपे सिँचाइ लगाउनुपर्छ भने पोली हाउस पनि गाउँमा दिएको छ, पोल्टोमा भएको छ। त्यो हिसाबको पोली हाउस बनाएर पनि थोपे सिँचाइ गरेका छन्। धेरै जसो मान्छेले त धेरै मतलब फाइदा लियो।
दक्षिणमा गर्मा खोलाको किनार र उत्तर पश्चिममा अजङ्गका पहाडले घेरेको यो मलिलो फाँटमा दैनिक जालादारीमा काम गर्ने स्थानीयलाई पनि गाउँमै रोजगारी मिलेको छ। सबै कृषि पाठशालाबाट स्थानीयहरूलाई मतलब गाउँघरमा गरौँ भन्ने लक्ष्य छ। यसलाई चाहिँ कति जति हुन्छ के हुन्छ जति मतलब जे के फल्छ त्यसलाई चाहिँ बढी मात्रामा गरेर माटो परीक्षण गर्छ। त्यो गाउँघरको पनि माटो परीक्षण गर्नु लाग्छ। काम अब पाइरहेका छन् सर। अब कामको त इस्यु हो सर। त्यसमा त हामीले चाहिँ आज 5 जनाको काम 10 जना लगाइदियो त्यस्तो अब त्यो त पनि त ध्यान छ कि कतिको काम छ त्यति मान्छे मतलब ध्यान छ। बल्कन 6 जनाको काम है 4 जना लगाए काम हुन्छ सर। भोलि चाहिँ यो हुन्छ भनेपछिलाई गाउँपालिकाले दिने बेला रकम जुट्छन् सर। 2-4 महिना कट्टाइदिए त्यो पनि त समस्या हो। त हामीले चाहिँ जति काम बढी र मान्छे कम लगाएपछि सफल होला। पालिकाले एक ओडा एक पकेट एक गाउँ एक उत्पादन एक घर 10 फलफुलका बिरुवा रोप्ने कामलाई अभियानकै रूपमा सञ्चालन गरेको छ। काठमाडौँ भारतको नासिक महेन्द्रनगर र टिकापुरबाट समेत अनार ओखर र केराका बिरुवा ल्याएर सम्भावित क्षेत्रहरूमा वितरण गरिनेछ। टिकापुर र महेन्द्रनगरबाट केराका बिरुवा ल्याएर पकेट क्षेत्र बनाइने भएको छ। 500 बढी फलफुलका बिरुवा रोप्नेलाई अनुदान दिने कार्यक्रम पनि पालिकाले अगाडि सारेको छ। मूलतः 2टा ठुला प्रोजेक्ट सञ्चालनमा ल्याउने प्रयास गरेका छौँ। एउटा कृषि पाठशाला र एउटा डिम्बरको कृषि केरा पकेट क्षेत्र। त्यो सँगसँगै प्रत्येक वर्ष 50 देखि 60 जना युवाहरूलाई विभिन्न क्षेत्रमा कृषि क्षेत्रमा बाख्रा पालन अन्य गरेर अनुदान प्रदान गरेका छौँ। पञ्चेश्वर गाउँपालिकामा उखु खेती तेलहन बाली र माहुरी पालनको लागि राम्रो सम्भावना तथा उपयुक्त वातावरण रहेको देखिन्छ। जुन हाम्रो कृषि प्रणाली परम्परागत थियो त्यहाँ लगेर कृषकहरूलाई त्यसलाई प्रविधिले जोडेर त्यसलाई व्यावसायिक गर्ने आधुनिकीकरण गर्ने भन्ने गरेका छौँ र त्यहाँ सिकाउने काम भएको छ। त्यहाँबाट हामीले प्रशस्त मात्रामा मलाई चाहिँ तरकारीहरू उत्पादन गरेका छौँ। त्यो उत्पादनको लागि थोरै बजारको समस्या छ। हामीले 1 लाख हाराहारीमा मलाई चाहिँ बिरुवाहरू वितरण गरेका छौँ। एक घर 10वटा फलफुलका बिरुवा भन्ने अभियान चलेका छौँ। एक गाउँ एउटा उत्पादन एउटा वडा एउटा पकेट भन्ने नारासहित त्यो कार्यान्वयनमा गएको छ। पञ्चेश्वर गाउँपालिकामा 9 मावि सहित 35वटा विद्यालयहरू रहेका छन्। नेपाल टेलिकमले 4G सेवा सुरु गरिदिएमा सबै विद्यालयमा इन्टरनेट सेवा जडान गरेर अनलाइन कक्षा सञ्चालनसँगै प्रविधिको प्रयोग गरेर पठन पाठन गराउने योजना पालिकाले बनाएको छ। 8वटा आधारभूत विद्यालयमा सोलर जडानसँगै कम्प्युटर र प्रिन्टर उपलब्ध गराएर प्रविधिका माध्यमबाट समेत पठन पाठन भइरहेको छ। स्थानीय तहको निर्वाचन हुनु अघिसम्म यहाँका विद्यालयमा शिक्षक दरबन्दीको निकै अभाव थियो। अहिले सबै विद्यालयमा विद्यार्थी संख्याका आधारमा पूर्ण तलब दिन नसके पनि स्वयंसेवी रूपमा केही खर्च दिएर शिक्षकहरू भर्ना गरिएका छन्। उनीहरूको तलबमा मात्रै गाउँपालिकाले वार्षिक 2 करोड रुपियाँ भन्दा बढी खर्च गरिरहेको छ। शिक्षामा गुणस्तर ल्याउन प्रत्येक माध्यमिक विद्यालयहरूमा कम्प्युटरको व्यवस्था गरेका छौँ। सीसीटीभी क्यामेराको व्यवस्था गरेका छौँ। ई-हाजिरीको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै नियम सकेसम्म अनुगमन गरेका छौँ। प्राचार्य प्रधानाध्यापकहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग बेला बेलामा परामर्श गरेका छौँ। गोष्ठीहरू सञ्चालन गरेका छौँ र गुणात्मक शिक्षाको लागि केही पहल कदमीहरू चालिएको छ र अनि यसको शिक्षाकै क्षेत्रमा पनि अनुगमनका कुराहरू पनि हुने गरेका छन्, जसले गर्दा अलिकति पढाइमा टेवा पुगेको छ। बैतडी जिल्ला सदरमुकामबाट 13 कोस दक्षिण पश्चिममा अवस्थित पञ्चेश्वर गाउँपालिकामा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका आधारभूत आवश्यकता पूरा हुँदै गए पनि विद्युतीकरणको समस्या भने ज्यूका त्यौं छ। बिजुली नहुँदा यहाँका बासिन्दा 21औं शताब्दीमा पनि टुकी वा सौर्य ऊर्जा सोलरको भरमा रात बिताउन विवश छन्।
यहाँका बस्तीहरूमा इन्टरनेट त परको कुरा, राम्रोसँग टेलिफोन पनि लाग्दैन। राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तारको काम चलिरहे पनि अहिले भने बिजुली नहुँदा सरकारी कामकाज गर्न समेत ठूलो बाधा पुगिरहेको छ। हामीसँग यो सोलर सिस्टमले अब डाउन भएर अब ठुलो पालिका छ, यो सम्पूर्ण कम्प्युटर चलाउँदाखेरि चाहिँ त्यो डाउन भएको छ। अनि त्यस्तै गरेर हामीलाई चाहिँ काम गर्न साह्रै गाह्रो छ। अहिले म अब खाली बसिरहेको छु, काम नपाएर छ र काम भएर पनि अब यो सिस्टमले गर्दाखेरि सूचनाहरू पालिकामा आउने विभिन्न कुराहरू आउने भनेको नेटबाट हो, इमेलबाट हो, अनि पोर्टलहरू छन्, विभिन्न कुराहरू अपडेट गर्नुपर्छ डे बाई डे। ती कुराहरू अपडेट गर्न हाम्रो मानौँ आज अपडेट गर्ने कुरा पनि अब जुन दिन नेट आउँछ त्यही 4-5 दिन पुग्नुपर्ने सूचना आज हो, त्यो चाहिँ 4-5 दिन पुग्छ। त्यो हालतले पनि समस्यामा परेको छ। साबिकको अमचौरा गाविस भवनलाई प्रशासनिक केन्द्र बनाएर पालिकाले नियमित काम सम्पादन गर्दै आएको छ। निर्माणाधीन गाउँपालिका भवनसम्म सडक सञ्जाल पुगेपछि सेवाग्राहीहरूलाई सरकारी सेवा सुविधा लिन सहज भएको छ। स्थानीय तह निर्वाचनपछि नेतृत्वमा आएका प्रतिनिधिहरूले पनि चुनावी घोषणा पत्रमा उल्लेख गरेका विकासी प्रतिबद्धताहरूलाई पूरा गर्दै लगेका छन्। काममा कतिपय साथीहरूका असन्तुष्टिहरू छन्। अब यो राजनीतिज्ञहरूप्रति मान्छेहरूका धेरै ठुला आकाङ्क्षाहरू हुन्छन्, अपेक्षाहरू हुन्छन् र कसैका महत्त्वाकाङ्क्षाहरू पनि हुन्छन्। हामीले चुनाव ताका पनि जनताहरूलाई एउटा घोषणापत्रको माध्यमबाट सुसूचित गराएका थियौँ कि हामी शिक्षामा यो कार्य गर्न चाहन्छौँ, कृषिमा यो कार्य गर्न चाहन्छौँ, सडकमा यो गर्न चाहन्छौँ, अन्यमा यो। त्यो घोषणापत्रलाई फेरि एकचोटि रिमाइन्ड गरेर पढ्न म आम जनसमुदायमा अनुरोध गर्न चाहन्छौँ। त्यसका कतिपय कामहरू हामीले पुरा गरेका छौँ, कति कामहरू हामी पुरा गर्ने प्रक्रियामा छौँ र कतिपय असम्भव कुराहरू चाहिँ पुरा हुन बाँकी छ। यद्यपि हामीले प्रयास गरेका छौँ र हाम्रो प्रयासलाई सार्थक गर्न यहाँका प्रत्येक जनताहरूले साथ र सहयोग दिनुभएको छ र तपाईँहरूकै कारणबाट यो पञ्चेश्वर गाउँपालिका अहिले चिनिएको छ। यस गाउँपालिकाको कुल जनसङ्ख्या 18,766 रहेको छ भने कुल क्षेत्रफल 120.41 वर्ग किलोमिटर रहेको छ। नेपाल सरकारले स्थानीय निकायलाई स्थानीय तहमा लगेसँगै साबिकका पञ्चेश्वर गाविस, महाकाली गाविस वडा नम्बर 1 देखि 6 सम्म, कुलाउ गाविसको वडा नम्बर 1 देखि 8, अमचौरा गाविस, गिरेगाडा गाविस, रोडी देवल गाविसको वडा नम्बर 1, 2, 3, 8 र 9 लाई संयोजन गरी पञ्चेश्वर गाउँपालिका घोषणा गरिएको थियो। कर्मचारी र प्रतिनिधिका बीचमा उत्पन्न विवादले कतिपय पालिकाहरूको काममा व्यवधान उत्पन्न हुने गरेको भए पनि यहाँ भने त्यस्तो अवस्था छैन। प्रचलित ऐन कानुनको दायरामा बसेर जनप्रतिनिधिहरूको बिना कुनै दबाव र प्रभावमा काम गरिरहेको कर्मचारीहरूको भनाइ छ। मलाई लाग्छ ट्राई जङ्सन हो एउटा जनप्रतिनिधिहरूको, कर्मचारीहरूको र सेवाग्राहीहरूको, तीनटैमा ब्यालेन्स हुन एकदमै आवश्यक छ। अब जनप्रतिनिधिहरू गुनासो कहिले के पनि आउँछ भने जनताहरूले तपाईँलाई भन्दैनन्, हामीलाई भन्छन्। त्यसो हुनाले अब हामीले तपाईँलाई भन्नुपर्ने स्थिति आउँछ। तर फर्चुनेटली के छ भन्दाखेरि हाम्रो जनप्रतिनिधि जस एकदमै हामीसँग सहकार्य गर्नमा धेरै राम्रो हुनुहुन्छ। त्यस्तो कुनै पनि किसिमको तपाईँबाट यस्तो भयो, ब्युरोक्रेसीमा यस्तो आयो, सुशासन भयो भएन भन्ने खालको कुरो आउँदैन। हामी पनि किनकि नयाँ टिम छ, न्यू टिम छ, हामी पनि के गरौँ पञ्चेश्वरको लागि भएर हामी त्यसरी आएका हौँ। त्यसो हुनाले अहिलेसम्म त्यस्तो यो जुन मैले अघि भनिहालेँ ट्राई डाइमेन्सनल कुरो हो, तिनटै पक्षबाट चाहिँ कोअपरेट भइरहेको छ अहिलेसम्म। धुरा, कैपाल, उदयदेव, देवताल, नागार्जुन, गणमेश्वर, पञ्चेश्वर, चारखाम, चौमो, बालाचौमा र कुलाउ मन्दिर लगायतका अनेकौं धार्मिक तथा पर्यटकीय स्थल रहेको यो गाउँपालिकामा पर्यटनकै माध्यमले स्थानीयको जनजीवनमा ठूलो परिवर्तन ल्याउन सकिन्छ। त्यसका लागि जनप्रतिनिधिसँगै सम्पूर्ण पालिकावासीले एकजुट भएर लाग्न आवश्यक छ।